नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्रबानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको राजनीति कता जाँदैछ भन्ने सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ, विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यति बेला मुलुकको राजनीतिलाई लिएर विश्लेषकहरूले आकलन गर्दैछन्, नेपालको राजनीति नजानिदो ढङ्गले झन्झन फस्दैछ, झन्झन अस्थिर हुँदैछ, राजनीतिक सङ्कट अझै हटिसकेको छैन भनेर आकलन गरिँदैछ। यति ठुलो परिवर्तनपछि पटक पटकको भएको निर्वाचन र निर्वाचित सरकार बनिरहँदा पनि नेपालको राजनीति अस्थिर भइरहनु र सङ्कटमै रहिरहनुमा कारण के देखिन्छ? आज हामी नागरिक समाजका अगुवा, जनजाति र पहिचानवादी आन्दोलनका अभियन्ताको रूपमा चिनिनुभएका मल्लकी सुन्दरसँग यसबारेमा हामी जान्ने प्रयास गर्नेछौँ। नेपालको हर आन्दोलनमा अग्रमोर्चामा देखिने यो अनुहार, उहाँलाई हामी लेखकको रूपमा, उपन्यासकारको रूपमा, पत्रकारको रूपमा, नागरिक अभियन्ताको रूपमा चिन्ने गर्दछौँ। खास गरी पहिचानको मुद्दालाई, समावेशीको मुद्दालाई प्रखर रूपमा अभियानको रूपमा चाल्नुभएका उहाँले माओवादीको तत्कालीन द्वन्द्वको समयमा पनि सहजकर्ताको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभएका उहाँले पछिल्लो राजनीतिक अवस्थालाई कसरी बुझिरहनु भएको छ? नेतृत्वको सोच या कार्यशैलीमा कहाँनिर खड्किएको अभाव देख्नुभयो? हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार जोजोलपा। हजुर, अहिले यहाँको उमेरको कुरा गर्दाखेरि झन्डै 77 नजिक यहाँ हजुर हुनुहुन्छ, अघि लेखपढ लेखन यहाँको रुचिको विषय हो, पछिल्लो समयमा चाहिँ केमा व्यस्त हुनुहुन्छ? र पछिल्लो समयमा पनि अध्ययनमा, लेखनमा, र म यो नेपाल भाषा एकाडेमी भन्ने नेवारको एउटा प्राज्ञिक संस्था छ, जो सत्यमोहन जोशीजी हामी भएर जनस्तरबाट चाहिँ स्थापना गरेको, त्यसको म अहिले भाइस चान्सलरको रूपमा मैले नेतृत्व गरिरहेको छु। र त्यस अन्तर्गत एउटा कल्चरल इन्साइक्लोपिडिया, नेवार समाजको सांस्कृतिक ज्ञानलाई चाहिँ संग्रहित गरेर एउटा ठुलो ग्रन्थ निकाल्दैछौँ। 5 भागमा 5 भलमहरू छन्, झन्डै 3,000 पृष्ठको, त्यो परियोजनाको नेतृत्व गरिरहेको छौँ। त्यसैमा अलिको त्यसमा व्यस्त छु म। कहिलेसम्म आउँछ अब यो? यो जेठ महिनाभित्र आउँछ। ए, यसको चाहिँ के तपाईँहरू टिममा लागेर गरिनु भएको छ कि एक्लै? म चाहिँ त्यसको नेतृत्व, त्यसको कन्सेप्ट, मेन कन्सेप्ट चाहिँ मेरो, परिकल्पना मेरो हो। त्यसमा झन्डै झन्डै स्वदेशमा बसेका र विदेशमा बसेका र स्वदेशी विदेशी नेवार संस्कृति, साहित्य, कला सम्बन्धी अध्ययन गरिरहेका विद्वत जमातहरू झन्डै झन्डै 200 जति यसमा संलग्न भइरहेछन्। हजुर, भन्छ अब आउने जेठसम्म यो प्रकाशनमा, जेठभित्र भन्नुहोस् त। हजुर, एकदमै राम्रो कर्ममा लाग्नु भएको छ, धन्यवाद। उमेरले 77 नजिक हुँदा पनि अझ पनि लेखन पढनमा चाहिँ हुटुटी छ कि धेरै नै? मैले त अझ पनि सिक्न बाँकी छ, पढ्नु बाँकी छ है। अझ पनि म त सानै चाहिँ कक्षाको विद्यार्थी जस्तो लाग्छ, मैले धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ। हजुर, अब यहाँलाई सरसर्त हेर्दाखेरि यो उमेरमा मान्छेहरू अलिक गाह्रो मान्छन्, तर यहाँको फिजिकल फिटनेसलाई हेर्दाखेरि हामीलाई पनि लोभ लाग्ने अवस्थामै हुनुहुन्छ। धन्यवाद, धन्यवाद। यहाँको हामी दीर्घायुको सुस्वास्थ्यको पनि कामना गर्छौँ अघि। मलाई एउटा दर्शकलाई चाहिँ यहाँको बारेमा फेरि जानकारी दिन मन लाग्यो। हामीले यहाँलाई मल्लकी सुन्दर भन्छौँ, यहाँको नागरिकताको नामै नै मल्लकी सुन्दर हो? होइन, अब तपाईँसँग समय छैन होला, आज हामी अर्कै विषयमा कुरा गर्नु गइरहेको छौँ। मेरो नाम यसो हुनुको पछाडि एउटा लामो ऐतिहासिक कारण छ। सर्टमा भनौँ, राणा कालमा चन्द्रशमशेरको पालामा मेरो बाजे र मेरो बा चाहिँ राणा दरबारमा काम गर्नुहुन्थ्यो र उहाँहरूले पनि मल्ल थर राख्नुहुन्थ्यो। तर राणाहरूले त्यो बेला चाहिँ उर्दी के राख्यो भने, राजा त हामी हौ, तिमी मल्ल भनेर किन राख्छौ? तिमीहरू मल्ल राख्न पाउँदैनौ कि तिमीहरूले अरूले जस्तै प्रराणाङ राख कि राजलवट राख कि श्रेष्ठ राख, राजाको थर मल्ल राख्न पाउँदैन भनेपछि मेरो बा र बुबाले चाहिँ मेरो चाहिँ पुर्खाको नाउँ मल्ल, मेरो बाजे मल्ल, मेरो बुबा मल्ल, मेरो परिवार मल्ल, मैले किन मल्ल थर राख्न नपाउने? मल्ल थर राख्न पाउँदैन भने
तिम्रो दरबारको दाना पानी चाहिँ लिन्नौ, तिम्रो सेवामा बस्दिनौ, बरु चाहिँ मतलब तिम्रो चाहिँ मतलब जागिर चाहिँ छोड्छु तर मल्ल थर चाहिँ छोड्दिनँ भनेर मेरो बुवाले सिंहदरबारको जागिर छोडेर आउनुभएको। त्यो त्यसैले मेरो बुवाको चाहिँ त्यो स्थिति, बुवाको नाम चाहिँ के त, योगेन्द्र प्रकाश मल्ल है, उहाँले चाहिँ त्यसरी जागिर छोडेर आउनुभएको। त्यही सन्दर्भलाई जोडेर मैले चाहिँ नाउँको अगाडि नै पछाडि होइन कि म मल्ल हुँ भन्ने त्यो मेरो गर्वका साथ होइन मैले आफ्नो नाउँलाई त्यसरी चाहिँ राखेँ। भनेपछि तपाईँको यो मल्ल भनेको चाहिँ थर भयो? हजुर, अनि मेरो नाम त कृष्ण सुन्दर हो, कृष्ण सुन्दरकै के सुन्दर गरे हो, ए कृष्ण सुन्दरको के राख्नुभयो होइन। भनेपछि मल्ल यहाँ होइन, हजुर यहाँ चाहिँ नेवार मल्ल कि ठकुरी मल्ल त? अब मल्ल भनेको त एउटै हो तर यहाँ दुई थरी हेरिन्छ नि, एउटा नेवार मल्ल एउटा ठकुरी मल्ल। अबुजहरूले त्यो त्यसरी दुई थरी चाहिँ बुझ्छन्। मल्ल भनेको एउटै हो, जसले जसले उपत्यकामा बसेर नेवार भाषा बोले, नेवार संस्कृतिलाई अपनाए, तिनीहरू कालान्तरमा नेवार कह लिए। जो जो पश्चिमतिर बसे होइन, खसानतिर पश्चिमतिर बसे, जसले नेवार भाषा बोल्दैन, खस भाषा बोल्थे, उनीहरूलाई खस मल्ल भन्न थालियो, त्यति मात्रै। तर अहिले चाहिँ कतिपय अवस्थामा चाहिँ दरबारसँग निकट रहेकाहरू जो चाहिँ ठकुरी भनेर रात दरबारसँग हामीलाई पनि ठकुरी नै भन्छ, हजुर नेवारहरूले हामीलाई ठकु जुजु भन्छ। ठकु जुजु भनेको ठकुरी राजा भने हो। ए अहिले पनि उपत्यकाको जति पनि परम्परागत सांस्कृतिक चाहिँ गतिविधि हुन्छ, जस्तै तपाईँको चाहिँ, तपाईँ अहिले भन्दै हुनुहुन्छ ठकुरी मल्ल चाहिँ एउटै हो, त्यो ठकुरी र नेवार त्यो छुट्टा छुट्टै हुँदैन? होइन होइन, तपाईँहरू चाहिँ मल्लकालीन त्यो शासकको चाहिँ एउटा पुर्खा भयो होइन? हजुर, त्यसकै पारे यसलाई मैले कुरा टुङ्गाएँ। हस् हस्, मल्ल के सुन्दर धेरै प्रचलित नाम छ, अब यसमा त भएन, तैपनि यसको रात चाहिँ के रहेछ भनेर जनतामा पस्किने प्रयास गरेँ। यहाँले आफ्नो निवासमा पनि ठकुछे भनेर राख्नु भएको छ होइन, ठकुरीको घर होइन, यहाँको पहिचानको अभियन्ता अभियानमा मात्रै हुनुहुन्न, आफैले पनि व्यवहारमा केही देखाउनु खोजिरहनु भएको छ, यो खुसी लाग्यो मलाई, धन्यवाद। अर्को एउटा मेरो मूल विषय त राजनीतिक सङ्कट किन भन्नेमै छ, यहाँहरूले लडेर ल्याएको प्रजातन्त्र गणतन्त्र किन कमजोर अवस्थामा छ, कसरी बलियो बनाउने भन्ने नै मूल विषय हो। तर त्यो मूल विषयमा कुरा गर्ने पात्र चाहिँ कस्तो व्यक्ति भनेर मैले यहाँलाई थप परिचय गराउनु मात्रै खोजेको। यहाँले दुई दर्जनभन्दा बढी पुस्तकै लेख्नु भएको छ, हजुर, यहाँलाई उपन्यासकारको रूपमा पनि चिनिन्छ, पत्रकारको रूपमा पनि चिनिन्छ, बढी यहाँले अधिकारको जनवकालत सम्बन्धी र नेवार सभ्यता सम्बन्धी पुस्तक चाहिँ बढी लेख्नु भएको छ नि यहाँले, हजुर हजुर। एउटा लेखक चाहिँ छ नि, हर क्षेत्रमा हर विषयको लेखक हुनसक्छ होइन, तर तपाईँले आफूलाई चाहिँ किन बढी चाहिँ यो अधिकार र नेवार सभ्यतामै केन्द्रित गर्नुभयो? होइन, म आफै नेवार भएको हुनाले मैले आफ्नो समुदायप्रति आफ्नो चाहिँ दायित्व बोध गरेर आफूलाई थाहा भएको कुरा अरूलाई पनि भनिदिनुपर्छ, अरूसँग पनि सेयर गर्नुपर्छ भन्ने हिसाबले मैले केवल आफ्नो दायित्व बोध निर्वाह गरेको मात्रै हो। त्यसरी निर्वाह गर्दाखेरि मेरो अभिव्यक्ति लेखनको रूपमा आए, पुस्तकको रूपमा आए, तपाईँहरू जस्तो मान्छेले मलाई लेखकको रूपमा मानिदियो, त्यति मात्रै हो। होइन, यहाँ त हाम्रो अग्रज नै हो, यहाँ त 24 वर्षभन्दा बढी रहनुभयो, राष्ट्रिय समाचार समितिको यहाँ त कार्यकारी अध्यक्ष नै हुनुहुन्थ्यो होइन। अघि यहाँले भन्नुभयो नि ठकुरी एउटै हुन्छ, त्यो नेवार र गैर नेवार हुँदैन भन्नुभयो, तर अहिले तपाईँले चाहिँ म नेवार भएकोले नेवार सभ्यता सम्बन्धी बढी लेखेँ भनेर भन्नुभयो नि, हजुर। अब तपाईँ चाहिँ मल्ल त नेवार मल्ल हुनुहुँदो रहेछ, हजुर, अघि फरक दुईवटा दुई थरी हुँदैन भन्नुभएको थियो नि, हजुर हजुर। तर अब होइन, हामी चाहिँ उपत्यका प्राचीन नेपाल मण्डलमा कुन समयमा आयो होइन, नेपाल मण्डलको मल्लहरूको चाहिँ इतिहास हेर्दाखेरि अरि मल्लको यो चाहिँ मतलब चाहिँ उत्तर लिच्छवी कालदेखि आएर अरि मल्लको इतिहास आउँछ। त्यसपछि चाहिँ नुवाकोटबाट आएका जो ठकुरीहरू छन्, राघवदेव, शिवदेव, नरेन्द्रदेव, उदयदेव आदिहरू, उनीहरूकै चाहिँ सन्ततिको रूपमा, अनि त्यसमा फेरि चाहिँ मतलब यो बनेपाको राजल्ल देवीको ज्वाइँ भएर आएको जयसिद्धी राज मल्ल, फेरि अर्को ऊ आफै त मल्ल थिएन तर मल्लको छोरी बिहा गरेर ज्वाइँ भएकोले होइन, उसले स्थिति बसाल दिएको हुनाले उसको नाउँ नै स्थिति राज
भयो अनि मल्लको ज्वाइँ भएकोले ऊ मल्ल भएर आए. त्यसरी चाहिँ उपत्यकामा मल्लहरूको कालक्रम चाहिँ त्यसरी विकसित भएको चाहिँ पाइन्छ. हस्, मैले यो मल्लको चिनारीमा यति मात्रै गरेँ. मैले हामी अब मूल विषयमै जान्छौँ होइन. यहाँलाई पहिचानवादी अभियन्ताको रूपमा लिइन्छ, एउटा मानवाधिकारवादी त हुनुहुन्छ नि, त्यसमा पनि त्योभित्र पनि अझ तपाईँ पहिचानको बढी वकालत गर्नुहुन्छ होइन. पहिचानको वकालत गरिरहँदा र अहिले तपाईँहरूले लडेर ल्याइरहेको गणतन्त्र अहिले यो अवस्थामा छँदा मुलुकको राजनीति कहाँ पाउनुहुन्छ तपाईँ? होइन, मुलुकको राजनीति चाहिँ मेरो विचारमा 62-63 सालको आन्दोलनपछि 74 सालको जुन नयाँ संविधान आयो, 2004 सालदेखिको जुन संवैधानिक विकासको क्रम छ, यो बिन्दुसम्म आउँदाखेरि अहिलेको संविधान तुलनात्मक रूपमा अग्रगामी नै छ. तुलनात्मक रूपमा यसमा धेरै कुराहरू समावेश गरिएका छन् है. यद्यपि यो अपूर्ण छ होइन, पहिचानवादीहरू, आदिवासीहरू, मधेसीहरू, मुस्लिमहरू अझ पनि यसमा चाहिँ आफ्ना मुद्दाहरू सम्बोधन गरिएका छैन, यसलाई अझ परिमार्जन सम्बोधन गर्नुपर्छ भनेर भनिरहेछौँ. सङ्घीयताको दृष्टिकोणबाट पनि यसमा अपुगहरू चाहिँ छन् है. संविधानै अपूर्ण छ. होइन, संविधान भनेको संसारमा कहीँ पनि पूर्ण रूपमा कहिले पनि हुँदैन. अझै यो संशोधन हुन बाँकी छ. यो चाहिँ मतलब संविधान भनेको कालक्रममा सुधार हुँदै विकास हुने होइन, संवैधानिक विकास चाहिँ हुँदै जाने चाहिँ मतलब चाहिँ कुरा हो होइन. अब भन्नुहोस् त मल्ल के सुन्दरज्यू, यो संविधान अपूर्ण छ यहाँको निष्कर्ष त्यही हो होइन? हजुर. धेरै मागहरूलाई सम्बोधन गर्न सकेको छैन, पहिचानको मुद्दा अझै यसले गर्दा स्थापित हुन सकेको छैन भन्नुभयो होइन. कि संविधान भनेको चिज यस्तो हुन्छ, वस्तु हुन्छ जो चाहिँ समुदाय या वर्गको माग अनुसार चाहिँ यो परिवर्तित भइरहन्छ. होइन, संविधान भनेकै नागरिक वा समुदाय वा होइन देशमा भएका गुण चाहिँ मतलब चाहिँ जनता छन् उनीहरूकै चाहिँ मतलब चाहिँ विभिन्न किसिमका चाहिँ कुराहरूलाई सम्बोधन गर्नको लागि राज्य र जनता वा समुदाय बिचको एउटा चाहिँ मतलब चाहिँ कन्ट्र्याक्ट हो त्यो होइन, त्यो चाहिँ एक किसिमको अनुबन्ध हो, त्यो चाहिँ कानुनी अनुबन्ध हो. त्यसरी कानुनी अनुबन्ध भनेको चाहिँ बेला बखतमा त्यो स्थिति चाहिँ मतलब चाहिँ अगाडि बढ्दै गएको हुन्छ, त्यो स्थिति अगाडि बढ्दै गएको बेलामा त्यो अनुबन्ध जहाँको त्यही रह भने समस्या हुन आउँछ. त्यो अनुबन्धलाई पनि त्यो परिवर्तित स्थितिलाई अनुकूल हुने त्यसलाई समाधान र सम्बोधन गर्न सक्ने गरिकन बेला बखतमा त्यसलाई सम्बोधन गर्नुपर्छ. अब अहिलेकै संविधानको कुरा गर्दाखेरि चाहिँ के भन्दाखेरि 13-14 वर्ष त यो संविधान होइन, 16 वर्ष नै भन्नु पऱ्यो होइन, 16 वर्ष यो संविधान चाहिँ जारी भएको पऱ्यो. तर संविधानकै व्यवस्था अनुसार प्रत्येक चाहिँ एक दशकमा 10 वर्षमा संविधानको पुनर्मूल्याङ्कन, पुनर् चाहिँ व्याख्या, पुनर्व्यवस्थापन गरिनुपर्छ भनेर संविधानले नै निर्देशन गरेका छ. हाम्रो संविधानले हाम्रो संविधान होइन, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हरेक 10-10 वर्षमा अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि विभिन्न देशमा विभिन्न किसिमको छ. हाम्रो यही संविधानको कुरा गर्दाखेरि पनि हरेक 10 वर्षमा जुन चाहिँ संवैधानिक व्यवस्थाहरू त्यसको कहाँ कमी कमजोरी भयो, कहाँ रूपान्तरण गर्नुपर्ने, कहाँ परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने, त्यो पुनर्मूल्याङ्कन गर्नुपर्छ भनेर निर्देश गरेका छ. अब त 16 वर्ष भइसक्यो. यहाँ चाहिँ मतलब मधेसको तर्फबाट थुप्रै कुरा आइरहेको छ, सुदूरपश्चिमबाट थुप्रै कुराहरू आइरहेको छ, त्यस्तै चाहिँ मतलब चाहिँ काठमाडौँ उपत्यकाबाट पनि आइरहेको छ, आदिवासी जनजातिहरूबाट पनि आइरहेको छ, र चाहिँ पछाडि पारिएका समुदायहरूबाट पनि आएको छ, महिलाहरूबाट पनि आइरहेछ. भनेपछि त अब त संविधानद्वारा निर्दिष्ट गरेको जुन चाहिँ सिद्धान्त हो त्यो अनुसार पनि यसलाई चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्ने बेला आइसकेको छ. भनेपछि पुनर्मूल्याङ्कन गर्न यहाँको नजरमा चाहिँ ढिलो भइसक्यो. होइन, 10 वर्षमा हुन् पनि 16 वर्ष, 16 वर्ष लागिसक्यो त्यो संविधान अनुसार मात्रै. त्यो बुँदा संविधानमै राखेको छ हजुर, 10 वर्षमा यसलाई पुनर्मार्जित गर्नुपर्छ होइन, पुनर्लेखन गर्नुपर्छ भनौँ न. त्यो राखिनु सही थियो कि गलत रहेछ? होइन, सही नै हो. होइन, संविधानलाई क्रियाशील र जीवन्त पार्ने हो भने त्यो हुनै पर्छ. अब यसमै है त मल्लज्यू, हामी प्रजातन्त्रको जननी भन्छौँ बेलायत र मानवाधिकारको जननी भन्छौँ अमेरिका,
र भारत पनि ठुलो प्रजातान्त्रिक मुलुक भन्छौँ, छिमेकी देश भारत, बेलायत र अमेरिकाको उदाहरण दिँदा त्यहाँका संविधानहरू के 10-10 वर्षमा होइन संशोधन गरेर होइन अमेरिकाको संविधानको कुरा गर्ने हो भने त्यो जर्ज वासिङ्टनको पालामा फिलाडेल्फियाबाट चाहिँ जुन जारी भएको संविधान हो होइन त्यसमा त अब त्यो राइट सम्बन्धी बिल आएदेखि कतिपटक चाहिँ कङ्ग्रेसले चाहिँ नयाँ नयाँ कुरा त्यहाँ चाहिँ संविधान संशोधन भनेर कोर्टले नै अदालतले नै संविधान सुधारको लागि चाहिँ भूमिका निर्वाह गर्छ र त्यसलाई चाहिँ संसदमा चाहिँ कङ्ग्रेसले त्यसलाई चाहिँ ग्रहण गर्दै गर्छ। बेलायतमा पनि त्यस्तै हो होइन, संविधान रहित चाहिँ देश भने पनि त्यहाँको पार्लियामेन्टले चाहिँ प्रत्येक पटक चाहिँ मतलब त्यहाँको आवश्यकता राजनीतिक आवश्यकताको अनुसार नयाँ नयाँ कानुनहरू नयाँ नयाँ नियमहरू चाहिँ बनाएर त्यसलाई चाहिँ अग्रगामी गतिशील बनाउने कामहरू गर्छ। अब भारतको कुरा गर्ने हो भने 300 बढी चाहिँ मतलब त्यो चाहिँ भारतको चाहिँ संविधान चाहिँ परिमार्जित संशोधन चाहिँ भइसकेको छ। त्यो चाहिँ एक किसिमको चाहिँ संवैधानिक विकास क्रमको यो एक एउटा चाहिँ चरित्र नै हो। हजुर, तर कतिपय चाहिँ यस्तो भाष्य सिर्जना गर्न खोजिएको छ कि बेलायत र अमेरिकाको संविधान 100 वर्षसम्म केही भएको छैन तर नेपालको संविधान अब 2007 सालले त नै यति पटक धेरै पटक ल्याइसक्यो अझ पनि परिवर्तन होइन, त्यो न अबुजहरूले भने हो, त्यो विद्वानहरूले नै भने होइन, अबुजहरूले भने राजनीतिक विश्लेषकले होइन, अबुजहरूले भने अबुजहरूले भने अबुजले नै भनेको हो। हजुर, भनेपछि 10 वर्षमा संशोधन गर्नुपर्ने हाम्रो संविधान संशोधन भन्दा पनि मूल्याङ्कन पुनर्मूल्याङ्कन चाहिँ इभ्यालुएट गर्नुपर्ने त्यो संविधानद्वारा नै निर्दिष्ट कुरा हो त्यो। हजुर, अब यहाँले पहिचानवादको र समावेशिताको मुद्दालाई सबभन्दा स्ट्रङली बोकेको मल्लकी सुन्दर होइन, यहाँले भनेअनुसारै 72 संविधान पनि आयो, यहाँलेहरूले भनेअनुसार मुलुकमा गणतन्त्र पनि आयो, संहिता कार्यान्वयनको अवस्थामा छ, यो समावेशिताको मुद्दा चाहिँ कार्यान्वयनको अवस्था कस्तो पाउनुहुन्छ यहाँ? होइन, अब यो संविधानमा सबभन्दा ठुलो चाहिँ ल्यागिङ कमी कमजोरी भनेकै समावेशिताको पक्षमा र संहिताको पक्षमा सबभन्दा ठुलो चाहिँ मतलब कमी कमजोरी चाहिँ छ होइन। अब समावेशिता संविधानमा निर्देशक सिद्धान्तमा पनि लेखेको छ, अरू कुराहरूमा पनि समावेशिताको कुरा लेखेको छ। संविधानमा दुईवटा कुरा राम्रो पक्ष लेखेको छ, एउटा यो नेपाल देश भनेको के हो भन्दाखेरि विविधता भएको, बहुलता भएको, बहुभाषिक, बहुधार्मिक होइन, यसको चाहिँ मतलब विविधताको सौन्दर्यलाई चाहिँ संविधानले अङ्गीकार गरेका छ। अब त्यसलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्दाखेरि समावेशी एउटा चाहिँ उपाय हुनसक्छ भनेर त्यतिसम्म त ठिक थियो होइन, तर इन प्र्याक्टिस कार्यान्वयनको सम्बन्धमा आउँदाखेरि निर्वाचन प्रणालीमा समावेशिताको लागि हामीले कोटाको कुरा गऱ्यौँ होइन, महिलाहरूको लागि यसरी, आदिवासीहरूको लागि यसरी, खसहरूको लागि यसरी, फल्लाको लागि यसरी भनेर भनेछौँ, तर त्यो भनेको के भन्दाखेरि कम्पिटिसन गरेर खुल्ला प्रतिस्पर्धा गरेर आउन नसक्ने जो चाहिँ उत्पीडनमा पारेका पछाडि पारिएका जो कमजोर समुदाय हो उनीहरूलाई राज्यले चाहिँ मतलब लोक कल्याणकारी दृष्टिकोणले चाहिँ न्याय गर्नको लागि तिनीहरूलाई स्थान दिनको लागि त्यो स्थान राखेको हो। तर समावेशिताको नाउँमा हामी के देख्छौँ भने खरबपति व्यापारीलाई चाहिँ चन्द लिएर ल्याएको छ, प्रधानमन्त्रीको श्रीमतीलाई ल्याएको छ, कसलाई ल्याएको छ भनेपछि समावेशिता एज ए प्र्याक्टिस चाहिँ सबभन्दा गलत चाहिँ प्र्याक्टिस चाहिँ राज्यबाट चाहिँ गरिएको चाहिँ जो समावेशिताको चाहिँ सौन्दर्य हो, जो आदर्श हो, त्यसलाई करप्ट गर्ने काम चाहिँ हाम्रो एक्टरहरू राजनीतिक जुन चाहिँ मतलब चाहिँ खेलाडीहरू एक्टरहरू छन् पात्रहरू छन् तिनीहरूले यसलाई चाहिँ मतलब दूषित र चाहिँ विकृत बनाइरहेको छ। यो समावेशिताको यो अभ्यास जुन यहाँले भन्नुभयो दूषितै बनाए भनेर, यो अभ्यास चाहिँ नेपालमा मात्रै यस्तो रहेछ कि भारतमा पनि त्यस्तो या अरू देशमा पनि समावेशिताकोमा? होइन, अरू देशको विषयमा मलाई त्यति ज्ञान चाहिँ छैन, तर हामीमा चाहिँ हाम्रोमा अहिले चाहिँ मतलब यो 6-7 वर्षमा हामी हेर्दाखेरि जो समावेश हुनुपर्ने कुरा चाहिँ मतलब समुदाय हो, कसले राउटेलाई चाहिँ समावेश गरेछ? एउटा राउटे चाहिँ अहिलेसम्म चाहिँ समावेश भएर कहीँ गएको हामी देख्छौँ, चेपाङहरू कहिले चाहिँ मतलब समावेश भएर देखेका छौँ, कुसुन्दा कोही समावेश भएर गएको देख्छौँ, तर चाहिँ आर्जु राणा चाहिँ मतलब चाहिँ त्यहाँ चाहिँ समावेशीमा पर्छ, मन्जु खाँड मन्जु खान चाहिँ समावेशमा पर्छ होइन,
विनोद चौधरी चाहिँ समावेशीमा पर्छ हगी अहिले त विनोद चौधरी इलेक्सन भन्दा अगाडि लडेर नवलपरासीबाट आउनु राजेन्द्र खेतान पैसाहरु पनि थिए हैन त्यसरी चाहिँ यो यसलाई यस्तो विकृत पार्ने काम हाम्रो पोलिटिकल एक्टर्सहरूले गरेका छन् किन यस्तो गरे भन्ने लाग्छ यहाँलाई हैन त्यो चाहिँ के हो भन्दाखेरि तपाईँले एकदम महत्त्वपूर्ण कुरा चाहिँ गर्नुभयो हाम्रो नेपालमा 97 साल 7 साल 17 साल होइन यो 36 साल अहिले पनि 47 साल अहिलेसम्म आउँदाखेरि हाम्रो पोलिटिकल लिडर्सहरूमा एउटा झिल छ त्यो चाहिँ मतलब उहाँहरूको चाहिँ उत्साह प्रतिबद्धता के छ भने यो चाहिँ प्रतिगमनको विरुद्ध सँगै मिलेर लड्नुपर्छ सडकमा आउनुपर्छ जनतालाई नेतृत्व गर्नुपर्छ त्यो राम्रो उहाँहरूको चाहिँ मतलब चरित्र चाहिँ छ त्यो परिवर्तन गर्न बिन्दुसम्म उहाँहरूले चाहिँ राम्रो भूमिका खेल्नुहुन्छ तर के का लागि परिवर्तन गर्यो भने त्यो परिवर्तनलाई कार्यान्वयन गर्ने भूमिकामा उहाँहरू सधैँ 7 सालमादेखि 17 साल पनि असफल हुनुभयो होइन 47 सालदेखि यता 63 साल पनि असफल हुनुभयो अहिले पनि असफलतातिर गइरहनु भएको छ होइन त्यसरी उहाँहरूको क्यारेक्टर पहिलो पार्ट चाहिँ उहाँहरूको चाहिँ मतलब रोल चाहिँ एप्रिसिएट गर्नुपर्छ तर दोस्रो पार्ट चाहिँ उनी उहाँले चाहिँ मतलब कार्यान्वयनको दायित्व भूमिका गर्नुपर्नेमा उहाँले आफूलाई आफू को हो किन चाहिँ मतलब चाहिँ आफूले चाहिँ सङ्घर्ष गरे भन्ने कुरा चाहिँ उहाँहरूले बिर्सनु भएको छ यति ठुलो राजनीतिक क्रान्ति गरेकाहरू राणाको निरङ्कुश शासन र पञ्चायत विरुद्ध लडेकाहरू अहिले आफ्नो भूमिका नै बिर्सेको जस्तो अवस्थामा देखिन्छ कि अवश्य अवश्य मैले एकजना राजनीति शास्त्री प्राध्यापक डाक्टर लोकराज बरालसँग कुरा गरेका थिएँ उहाँले भन्दै हुनुहुन्थ्यो परिवर्तन त भयो गणतन्त्रको विकल्पै छैन यो जति व्यवस्थित र सुन्दर व्यवस्था अर्को हुनै सक्दैन यसको विकल्प खोज्ने होइन बरु विकल्प खोज्ने हो भने नेतृत्वको चाहिँ विकल्प खोज्न जरुरी छ भन्दै हुनुहुन्थ्यो उहाँले के पनि भन्नुभयो भन्दाखेरि यो संसद पनि पङ्गु बनाए संविधानलाई पनि पङ्गु बनाए भनेर उहाँले भनिरहनु भएको थियो तपाईँलाई पनि त्यस्तै लाग्छ कि मलाई पनि त्यस्तै लाग्छ है पङ्गु भनेर चाहिँ मतलब चाहिँ कतिपयले यसलाई नै एउटा चाहिँ प्रिटेन्सन न्यू बनाएर ल अवस्था पनि ठिक भएन व्यवस्था पनि ठिक भएन हिजैकै भनौँ व्यवस्था थिएन र होइन सडकमा आएर राजा आऊ देश बचाऊ भनेर फेरि म राजाको चाहिँ दास बन्छु होइन म हामी नागरिक होइन राजाकै चाहिँ मतलब चाहिँ के अब चाहिँ मतलब प्रजा चाहिँ बन्न इच्छुक छु भन्नेहरू पनि छन् तर त्यो त साह्रै गलत चाहिँ मतलब चाहिँ सोच चाहिँ हो तर के हो भन्दाखेरि चाहिँ मतलब हाम्रा चाहिँ नेताहरूले के को लागि रूपान्तरण गरे होइन अब वामपन्थी नेताहरूले कतिपय चाहिँ मतलब चाहिँ अहिले चाहिँ सत्तामा भएका वामपन्थी नेताहरू मभन्दा जुनियर पनि छ मेरो चाहिँ समकालीन पनि छ मलाई थाहा छ कि भूमिगत कालमा उहाँहरूले कति दुःख सहनु भयो कस्तो विकट चाहिँ मतलब जीवन चाहिँ बिताउनु भयो होइन कहाँ कहाँ कसरी चाहिँ उहाँले दुःख ज्यानको माया मारेर तर अहिले आएर चाहिँ त्यही वामपन्थी नेता भुटानी शरणार्थीको केसमा चाहिँ नकली चाहिँ मतलब शरणार्थी बनाएर त्यो जनयुद्धलाई नेतृत्व गर्ने मान्छे होइन त्यो अहिलेको बिन्दुमा आएर चाहिँ त्यस्तो चाहिँ मतलब चाहिँ सम्बोधनै गर्न नसके लज्जास्पद चाहिँ मतलब भूमिकामा आउला भनेर हामीले कल्पना गरेका थियौँ होइन अब त्यो सभामुख जस्तो पदमा बसिसकेको मान्छे अब काम के हो भन्दाखेरि सुन तस्करी होइन हिजो चाहिँ जनयुद्धमा बन्दुक बोक्ने चाहिँ नन्दबहादुर पुन होइन उपराष्ट्रपतिसम्म भइसकेको अहिले काम उठ्यो भन्दाखेरि उसको छोराको कारणबाट होइन चिनियाहरूसँग लाएर भनेपछि उहाँले गरेको त्यो त्याग तपस्या होइन त्यो कठिन जीवन यसैको लागि हो होइन त्यसैले उहाँले फर्केर म को हुँ कहाँबाट आएको भनेर एक्चुली घरको ऐना पनि हेर्न बिर्सनु भयो क्या उहाँले ऐना पनि हेर्न बिर्सनु भयो लाज मर्दो है उहाँहरूलाई लाज लाग्यो भए त त्यो गरिन्थ्यो तर हामीलाई चाहिँ हामीले कुनै बेला उहाँलाई चाहिँ नेता भनेर मानेकोमा हामीलाई अहिले चाहिँ मतलब पछुतो भइरहेछ यसले हेर्दा चाहिँ नेताहरू लोभी पनि भए पापी पनि भए भन्ने लाग्छ कि अवश्य अवश्य अब पद र कुर्सी नभई नहुने सम्पत्ति नकमै नहुने चाहे तस्कर गरेर हुन्छ चाहे मानव तस्कर जे भएर पनि चाहिँ सम्पत्ति आर्जन गर्ने
अनि सम्पत्ति आर्जन गर्ने उपाय चाहिँ जे भए पनि उचित हो हैन तर राजनीतिक चाहिँ जुन चाहिँ मतलब चाहिँ निस्वार्थपना पवित्रता हो त्यो चाहिँ के पनि होइन यही समानुपातिक र समावेशिकै सवालमा पनि जुन संविधानको प्रस्तावनाले नै किटान गरेको विषय छ नि समानुपातिकमा छुट्याएका सिटहरू पनि बिक्री गर्छन् कमाउँछन् भन्छन् तपाईँलाई त्यस्तै लाग्छ कि यो बाहिर होइन त्यस्तै नै हो त्यस्तै नै त्यसैले त त्यो कमजोरीलाई चाहिँ मतलब चाहिँ सङ्केत गरेर कतिपयले चाहिँ अब समानुपातिक त्यही हुँदैन त्यसलाई चाहिँ खारिज गर भनेर भनिरहेछन् वास्तवमा त्यो व्यवस्था खराब होइन त्यो व्यवस्थालाई प्रयोग गर्ने पात्रहरू मात्रै खराब हो उनीहरूको नियत मात्रै खराब हो त्यसैले अहिलेको मूल समस्या तपाईँले सुरुदेखि नै उठाइरहनु भएको छ अहिलेको मूल समस्या सिस्टम पनि यो चाहिँ कमी कमजोरी यसको चाहिँ मतलब सुधार चाहिँ गर्नुपर्छ होइन अब यो सिस्टमको विकल्पमा अर्को सिस्टम भनेर अहिले फेरि हामी चाहिँ नयाँ नयाँ प्रयोजनमा गइरहने त्यो चाहिँ मतलब चाहिँ अहिले नेपालको लागि त्यो एक किसिमको विलासिता हुनसक्दछ र खतरा पनि हुनसक्दछ खतरा पनि हुनसक्छ तर अहिले चाहिँ आवश्यक चाहिँ के भन्दाखेरि कार्यान्वयन गर्दाखेरि सिन्सियरिटीमा यसका चाहिँ एक्टरहरूले कहाँ कहाँ बेइमानी गरे त्यसलाई हामीले चाहिँ मतलब इमान्दारीपूर्वक मूल्याङ्कन गर्नु पर्नुपर्छ र त्यो एक्टरहरूलाई त्यहाँबाट हटाएर नयाँ चाहिँ मतलब चाहिँ पात्रहरू एक्टरहरूलाई चाहिँ अब इस्ट्याब्लिस गर्नुपर्छ त्यो जरुरी भइसक्यो त्यो अत्यन्त जरुरी भइसकेको छ न यदि त्यो पात्रलाई नफेर्ने हो भने यो व्यवस्था होइन नफेर्ने भने हामीले माया गरेर होइन त्यो मेरो साथी थियो कुनै बेलासँगै हिँडेको थियो सडकमा गएर मैले चाहिँ उसको नाउँ लिएर जिन्दाबाद मुर्दाबाद भन्न नसक्ने मेरो बाध्यता होला तर नयाँ पुस्ताले त्यो भन्ला र चुप्राएर बस्ला र पात्र त अब फेर्छ हामीले नफेरे पनि हामी मौन बसे पनि नयाँ पुस्ता जो अहिले आइरहेको छ उनीहरूले त पात्रलाई फाल्छ यति निराशाजनक अवस्था ल्याइसक्यो कि निराशा यसलाई चाहिँ विभिन्न कोणबाट हेर्न सक्छ कतिपयले यसलाई चाहिँ निराशा फ्रस्ट्रेसन भनेर भनेछ यसलाई चाहिँ असन्तोष भन्नुहुन्छ निराशा होइन असन्तोष होइन जसलाई हामी आदर्श मानिरहेका छौँ उनीहरू नै तस्करमा संलग्न भएपछि त्यो असन्तोष हो त्यो निराशा चाहिँ होइन असन्तोष हजुर होइन निराशा भनेपछि पलायनतिरको जान्छ असन्तोष भएपछि विद्रोहतिर जान्छ अहिलेको बिन्दु भनेको विद्रोहको बिन्दु हो पलायनको बिन्दु चाहिँ होइन कहिलेकाहीँ लाग्छ मल्लके सुन्दरलाई पनि हामीले त्यो बेलामा पञ्चायत विरुद्ध विद्रोह गऱ्यौँ राणाकाल विरुद्ध पनि विद्रोह गऱ्यौँ अब चाहिँ गणतन्त्रका नायक विरुद्ध पनि फेरि विद्रोह गर्नलाई मै चाहिँ अगाडि सडकमा आउनुपर्छ कि मोर्चा कस्नुपर्छ कि होइन हामीलाई के लागिरहेछ भने त्यसरी अब अहिलेका नायकहरूकै विरुद्धमा चाहिँ सडकमा आएर नारा जुलुस गर्नुपर्छ भन्नेसम्मको त होइन तर यिनीहरूलाई वार्न गर्नुपर्छ यिनीहरूलाई सचेत गर्नुपर्छ यिनीहरूलाई करेक्सन गराउनको लागि हामी फेरि एकचोटि चाहिँ सडकमा देखा पर्नुपर्छ भने त्यो चाहिँ हामीले बोर्ड गरिरहेछ चेतावनी त संविधानले नै गरेका छ कानुनले नै गरेका छ गरेका छ अनि त्यो निकायहरू नै छ तर ती निकायहरूलाई पनि चुनौती दिएर अनावश्यक रूपमा कालोधन थुपार्ने या चाहिँ पदे दुरुपयोग गर्ने क्रम त घट्दो होइन बढ्दो नै देखियो नि एकदम बढ्यो अब कसले चाहिँ चेतावनी दिने त होइन त्यसमा चेतावनी दिने भनेको तपाईँहरू जस्तो चाहिँ जो चाहिँ फोर्थ स्टेट छ मिडियाका चाहिँ मित्रहरू छ नेपालमा अहिले इमान्दारीपूर्वक भन्दाखेरि एउटा चाहिँ प्रभावकारी प्रतिपक्षको भूमिका कतिपय मिडिया हाउसले गरिरहेको छ यो गलत गर्यो भनेर होइन त्यस्तै हिजो चाहिँ मतलब नागरिक समाजको हिजो 47 सालमा पनि नागरिक समाजले नै एउटा ब्रेक थ्रु गरे हो हामी नै हो मथुराजीहरू नरहरिजीहरू हामी चाहिँ मतलब त्रिभुवन विश्वविद्यालयमा जम्मा भएर हामीलाई चैत्र 7 गते सबैलाई लगेर चाहिँ थुन्या हो 62-63 पनि बैसठी 63 पनि दमनदाई परमरत्नजी कपिलजी हाम्रो चाहिँ मतलब चाहिँ सुन्दरमणिजी होइन लक्ष्मण अरियालजी म सहित चाहिँ यहाँ चाहिँ टिचिङ हस्पिटलमा त्यो राजाले जुन दिन चाहिँ मतलब चाहिँ कर्फ्युको घोषणा गरेको त्यसलाई चाहिँ आफ्नो ज्यानको बाजी लगाएर ज्ञानेन्द्रको घर अगाडि हामीले चाहिँ कर्फ्यु तोडेर हामी चाहिँ मतलब सबै पक्राउ परेर नुवाकोटमा टुलामा पर्या हो त्यसो त्यो आवश्यकताको महसुस अहिले पनि हामी गरिरहेछौँ सम्भवतः हामी फेरि आउँछौँ होला सडकमा आउँछौँ होला
फेरि आउने बेला अब हामीले त महसुस गरिसकेका छौँ, हामी आन्तरिक रूपमा त्यसमा सरसल्लाह पनि गरिरहेछौँ होइन, बेला बखतमा हामी केही चाहिँ नागरिक समाजका अगुवाहरू बसेर छलफल पनि गरिरहेछौँ। अब कुनै दिन आउँछ, अहिले नै यो दिन भनेर म चाहिँ घोषणा गर्न मेरो मलाई अधिकार छैन होइन, तर तपाईँहरू चाहिँ मलाई आशावादी हुनुहोस्, नागरिक समाजका चाहिँ व्यक्तिहरू चुप लाएर चाहिँ बसेका छैन। अब तपाईँहरू फेरि सडकमा अग्रमोर्चामा आउँदा चाहिँ नेतृत्वलाई चेतावनी मात्रै कि सुधार्न मात्रै कि व्यवस्थापन यदि नसोचिने हो भने यो व्यवस्थापको पनि विकल्प हुनसक्छ होइन, अहिले चेतावनी दिनुभयो सडकमा होइन, अहिले हामी चाहिँ मतलब क्रमबद्ध रूपमा जसरी चाहिँ मतलब तलदेखि चाहिँ उहाँलाई सचेत गराउनेदेखि लिएर भन्दै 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 जान्छु। अब उहाँहरू हामीले पहिलो पटकै केवल खेपमै भनिसकेपछि यो यसरी चाहिँ मतलब चाहिँ आदरणीय व्यक्तित्वहरूले आएर यसरी भनेको छ भनेर उहाँहरू गम्भीर भएर उहाँहरू चाहिँ मतलब चाहिँ सुधारतिर जान्छ भने त फर्दर चाहिँ जानुपर्ने आवश्यक भएन, तर सुधारिएन भने त्योबाट माथिल्लो कडा चाहिँ मतलब कदम चाल्न त बाध्य हुन्छ। त्यो क्रममा कहाँसम्म पुग्छ हेरौँ, त्यो बेला तपाईँहरू पनि आउनु होला, हामी साथै हुन्छौँ यहाँहरूको। छोटो विश्राम लिने बेला भएको छ, विश्रामपछि फेरि जोडिन्छु, छोटो विश्रामपछि फेरि जोडिनेछौँ। तिमीलाई घर परिवार सब छोडेर आए म यसरी धोका दिएको ल कट गुड मर्निङ वर्षा, ल अर्को सिनको लागि मेकअप गरौँ त अब। ओए के भयो किन बेटा प्रो रहेछ हेर दाइ, प्रो हो नि त म्याम। तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता, नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी। मेरो विश्वास मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनेन्स लिमिटेड। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नागरिक समाजका अगुवा मल्लकी सुन्दर हुनुहुन्छ। उहाँसँग हामी यो गणतन्त्र कमजोर भइरह्यो र राजनीतिक सङ्कट गइरहेछ भनिरहँदा समस्या कहाँ देखिन्छ, हामी सुधार कहाँबाट गर्न सक्छौँ जान्ने प्रयास गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। हस् नमस्ते। तपाईँ जस्तै अभियन्ताहरू काठमाडौँभित्रका या अन्य सहरका जहाँ चाहिँ आदिवासी र जनजातिहरूको बाहुल्यता रहेको छ त्यहाँ भन्छन् नि हाम्रो भाषामाथि अतिक्रमण हुन थाल्यो, हाम्रो संस्कृति र सम्पदामाथि अतिक्रमण हुन थाल्यो भनिन्छ। तपाईँ काठमाडौँको मूलवासी हुनुहुन्छ, काठमाडौँको सम्पदा र भाषामाथिको अतिक्रमण यहाँको आँखाले देख्छ या जे हुनु छ समय अनुसार भइरहेकै छ भन्ने लाग्छ? होइन, अहिले यो संहिता आइसकेपछि जुन चाहिँ पालिकाहरू निर्वाचित पालिकाहरू आयो त्यसमा अलिकति चाहिँ मतलब अवस्थामा पालिकाहरूको भूमिकाले गर्दाखेरि अवस्थामा अलिकति रूपान्तरण चाहिँ भएको म महसुस गर्छु। काठमाडौँ नगरपालिका पनि बालिन्दी आइसकेपछि उहाँको सम्पदाप्रतिको जुन संवेदनशीलता चाहिँ देखाउनु भएको छ, यता यहाँ चिरबाबुजीको भक्तपुर त दृष्टान्तै भइसक्यो सम्पदा संरक्षणका सम्बन्धमा। अरू अरू नगरपालिकाहरूमा पनि यो हाम्रो ऐतिहासिक सम्पदालाई संरक्षित गर्नुपर्छ, यसको चाहिँ हाम्रो पहिचानमध्ये एउटा यो नै हो भनेर त्यो पुनर्जागरण चाहिँ अहिले आइरहेको चाहिँ म देख्छु। हिजो त्यसलाई समाप्त पार्ने विभिन्न किसिमका खेलहरू चाहिँ भए है, त्यो चाहिँ छ। तर पनि के हो भन्दाखेरि सम्पदा भन्दाखेरि यहाँलाई थाहा छ, अब हाम्रा दर्शक वृन्दहरूलाई पनि जानकारी भएको हुनुपर्छ, सम्पदा भनेपछि मूर्त सम्पदा र अमूर्त सम्पदा, ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल सम्पदा। अब सम्पदाको संरक्षणको क्रममा अब बागमती प्रदेश सरकारले पनि एउटा राम्रो निर्णय गरेका छ कि यहाँको एउटा इन्ट्यान्जिबल अमूर्त सम्पदाको रूपमा यहाँ बोलिने समुदायहरूको जो भाषा छ, तामाङ यहाँ बाहुल्यता रहेको समुदायमध्ये
नेवारहरूको नेपाल भाषा या बाहुली तारेको ती बाहुली तारेका समुदायहरूको भाषालाई अब माध्यम भाषाको प्रदेशको कामकाजी माध्यम भाषाको रूपमा प्रयोग गरिने यो 24 गते यही वैशाख 24 गतेबाट उहाँले उहाँहरूको मन्त्री परिषदले निर्णय गरेर 24 गते प्रधानमन्त्रीज्यूबाट बसन्तपुरमा एउटा कार्यक्रम गरेर त्यो घोषणा हुन गइरहेछ। एकदमै सकारात्मक काम हो, हामीले उहाँलाई धन्यवाद पनि। तर साथसाथै यदि सम्पदाको कुरा कल्चरको कुरा गर्ने भने एउटा ट्यान्जिबिलिटी हुन्छ, ट्यान्जिबिलिटीमा अब भौतिक संरचना हुन्छ, घर हुन्छ, त्यो मन्दिर हुन्छ, देवालयहरू हुन्छ आदिहरू हुन्छ। तर इन्ट्यान्जिबिलिटीमा चाहिँ मानिस पनि हुन्छ, मानिसको रहनसहन पनि हुन्छ, मानिसको व्यवहार पनि हुन्छ, मानिसको चालचलन पनि हुन्छ। अब त्यो सम्पदालाई क्यारी गर्ने, त्यसलाई लिएर जाने, जीवन्त पार्ने जो मानव हो, जो मान्छे हो, त्यसलाई नै मूलत ध्यान दिएन भने त्यो खाली चाहिँ मतलब चाहिँ मन्दिरले, खाली सतलले होइन, त्यो चाहिँ मतलब चाहिँ खाली भवनहरूले सम्पदाको संरक्षण गर्न सक्दैन। सम्पदालाई संरक्षण गर्नु हो भने सबभन्दा पहिले त्यसलाई बोक्ने, त्यसलाई जीवन्त पार्ने, त्यो सम्बन्धित समुदायलाई जीवन्त पार्नुपर्छ, तिनीहरूलाई संरक्षण गर्नु, त्यो भनेको पहिचानको कुरा हो। हजुर, अब काठमाडौँको उदाहरण लिउँ त, अब काठमाडौँको सतल र मठ मन्दिर स्तूपा र बिहारहरूलाई संरक्षण गर्ने कि त्यो सम्पदालाई बोक्ने, त्यो संस्कृतिलाई बोक्ने, त्यो समाजलाई चाहिँ संरक्षण गर्ने भन्नेमा चुनौती कहाँ देखिन्छ? अन्त दुइटै चाहिँ आवश्यक छ होइन। हिजो पञ्चायतकालमा राणाकालमा सम्पदाको त महत्त्व बुझेन। हाम्रो यत्रो मौलिक चाहिँ मतलब चाहिँ कला संस्कृतिहरू, वास्तुकलाहरू, काष्ठकला आदि आदि छँदा यहाँ चाहिँ मतलब भएको हनुमान ढोकाको प्राचीन सम्पदालाई भट्काएर चन्द्र शमशेरले गद्दी बैठक बनायो होइन, कहाँको बेलायतको चाहिँ वा चाहिँ इटली र ग्रिकको चाहिँ त्यो कलमवाला चाहिँ मतलब ल्याएर त्यहाँको प्राचीन दरबार जम्मै पटकार गर्यो होइन। अब त्यो एउटा नमुना मात्रै हो होइन, अब त्यस्तो धेरै ठाउँमा चाहिँ राणाकालमा त्यो भयो होइन, राणाकाल अहिलेका गणतन्त्रका नेताहरूले चाहिँ हाम्रा सम्पदाहरू, हाम्रा बस्तीहरू, जो पुरानो बस्तीहरू थियो उसलाई बचाइरहेका छन्, संरक्षण गरिरहेका छन्। अब त्यो त्यति ध्यान दिए छैन, त्यहाँ त्यति ध्यान दिएछ पालिकाहरूले चाहिँ के गरिरहेको छ, तर केन्द्रीय सरकारले त्यसमा चाहिँ खासै ध्यान दिएको छैन। सडक चिल्ला र चौडिला बनाएका छन्, त्यही हो बस्तीको मानव बस्ती के छ भन्ने कुरामा छैन भन्नेमा यहाँ पुगिरहँदा छ नि। तपाईँ त सम्पदा पनि बचाउनुपर्छ, मानव सभ्यता यो राजधानीको पनि, सम्पदा भनेपछि प्रमुख कुरा मानव नै हो होइन। यहाँले काठमाडौँलाई हेर्दाखेरि चाहिँ नि यो संस्कृति र सम्पदाको सहर देख्नुभयो कि एउटा राजनैतिक सहरको रूपमा देख्नुभयो, के छ यो पछिल्लो? होइन, कसरी बुझ्नुपर्छ भन्दाखेरि यहाँको जुन चाहिँ मतलब भौगोलिक चाहिँ यहाँको चाहिँ बनोट संरचना छ, प्रकृतिकै वरदानका कारणले हामी अब यो युनेस्कोले हेरिटेज भन्दाखेरि आजकल प्रकृतिलाई पनि, नेचरलाई पनि हेरिटेजको रूपमा रहेछ। अब काठमाडौँको उपत्यकाको जुन चाहिँ प्राकृतिक सौन्दर्य छ होइन, तपाईँ चाहिँ मतलब उपत्यकाको खाल्डोमा बस्दाखेरि जुन चाहिँ मौसम, जुन चाहिँ मतलब चाहिँ तपाईँको हावापानीको महसुस गर्नुहुन्छ, अलिक पर गएर चन्द्रगिरीमा पुग्नुभयो भने होइन, एक घन्टाको उसमा वा चाहिँ फुलचोकीमा पर गर्नुभयो भने तपाईँ अर्कै मौसमको अनुभव गर्न सक्नुहुन्छ होइन, अथवा बुढालीकण्ठेमा गए पनि अर्कै होइन। त्यति चाहिँ मतलब सानो चाहिँ मतलब चाहिँ तपाईँको दुरीमा त्यति फरक चाहिँ मतलब त्यो पनि मनोरम चाहिँ प्राकृतिक चाहिँ अवस्थाको अनुभव गर्न सक्ने त्यो एउटा यस्तो अनुपम चाहिँ मतलब प्राकृतिक चाहिँ ठाउँ चाहिँ त्यो काठमाडौँ भ्याली हो। तर राज्यको गलत चाहिँ मतलब चाहिँ तपाईँको नीतिको कारणले विकासको नाउँमा जसरी चाहिँ यहाँ चाहिँ 77 जिल्लाका मान्छेलाई आन्तरिक आप्रवासनको कारणले यहाँ थुपार्ने काम होइन, जुनसुकै धनाध्य मान्छे होस्, जुनसुकै बौद्धिक मान्छे होस्, जुनसुकै चाहिँ मतलब राजनीतिक मान्छे हो, काठमाडौँमा एउटा घर हुनै पर्छ, चारै आराको भए पनि चाहिँ मतलब चाहिँ जग्गा किनौँ होइन, दुई तलाकै भए पनि घर बनाऊ होइन, अब यहाँ चाहिँ बस्नै पर्ने भनेपछि
यो ठाउँको जुन घनत्व हो प्रकृतिको लागि यो चाहिँ सुहाउने जुन घनत्व त्योभन्दा 10 गुणा बढी चाहिँ यहाँको जनघनत्व भइसक्यो. त्यो जनघनत्वको कारणले गर्दाखेरि प्राकृतिक रूपमा यस्तो सुन्दर चाहिँ हाम्रो यो चाहिँ भूभागलाई कङ्क्रिटको जङ्गलको रूपमा विकृत बनाइसकेको छ. अहिले पोल्युसनको रूपमा वर्ल्डको चाहिँ मतलब टप मोस्ट चाहिँ मतलब पोल्युटेड सिटीको रूपमा चाहिँ यो किन भन्दाखेरि घना बस्ती यहाँको चाहिँ मतलब चाहिँ यातायातको व्यवस्था यहाँको चाहिँ सवार सारुनको व्यवस्था होइन यहाँको फोहोरको कारणले गर्दाखेरि यो चाहिँ मतलब जुन सम्पदाको सौन्दर्य प्राकृतिक सौन्दर्य. अब अर्को कुरा भनौँ न तपाईँको चाहिँ हाम्रो चाहिँ सम्पदाहरू मैले भने नि जति पनि सम्पदाहरू छन् सबभन्दा धेरै सम्पदालाई नाश गर्ने अतिक्रमण गर्ने काम चाहिँ कसले गर्यो भने राज्यले गर्यो. म दृष्टान्त दिउँ है हजुर. अब राणा शासनकालमा र पञ्चायत शासनकालमा चाहिँ यसको नाश गर्ने क्रम बढ्यो कि अहिले चाहिँ 46 पछि या गणतन्त्र पछि बढी चाहिँ राजाको कालमा भयो राणा काल र राजाको कालमा भयो होइन. म एउटा इक्जाम्पलमा तर सरस्वती अहिले हेर्दा त यो 46 र 63, 62, 63 आन्दोलनपछि चाहिँ काठमाडौँ चाहिँ अझ बढी कङ्क्रिट भएको होइन. त्यो चाहिँ मानव बस्तीको विस्तारले गर्दाखेरि त सम्पदामाथि अतिक्रमण गर्ने क्रमको चाहिँ म दृष्टान्तको रूपमा एउटा मात्रै भनौँ. कुनै बेला चाहिँ मैले पढेको यही प्राचीन ग्रन्थ पढ्दाखेरि कुनै बेला चाहिँ टुन्डिखेल चाहिँ तपाईँको लाजिमपातदेखि या चाहिँ दशरथ ढङ्गशालासम्म त्यो त्यति फैलिएको मैदान थियो. सबभन्दा पहिले अतिक्रमण के गर्यो भन्दाखेरि त्यहाँ चाहिँ नारायणी दरबार चाहिँ बनाउनुको लागि त्यो टुनिखेलको जग्गा जम्मै कब्जा गर्यो. त्यहाँभन्दा बाहिर लाल दरबार बनायो. त्यहाँभन्दा बाहिर सेतो दरबार चाहिँ बनायो. त्यहाँभन्दा चाहिँ यता आइसकेपछि होइन पछि चाहिँ मतलब पञ्चायतकालमा चाहिँ यो हाकोबाजिया भन्छौँ हामी चाहिँ मतलब चाहिँ त्यसलाई होइन त्यसले चाहिँ चाहिँ तपाईँको के गर्यो भन्दाखेरि रत्न पार्क चाहिँ बनाइदियो. रत्न पार्क बनाएर टुक्रा टुक्रा 3 टुक्रा गर्यो. महेन्द्रले चाहिँ साई चाहिँ मञ्च बनायो. त्यसपछि उता आर्मी हेडक्वार्टरको नाममा आर्मी हेडक्वार्टर बनायो. त्यसपछि आर्मी क्लब बनायो होइन. अब नेवारहरूको सम्पदाको हिसाबमा टुनिखेलभित्र वरपर मात्रै चाहिँ दर्जनौँ चाहिँ ढुङ्गे धाराहरू थियो. सब लोप गरिदियो सब लोग्यो. अब एउटा मात्रै तपाईँले चाहिँ अहिले चाहिँ मतलब चर्चामा आएको छैन. अहिले मेट्रोपोलिस भएको जुन ठाउँ छ पहिले पुरानो चाहिँ अदालत हो त्यो ठाउँले चाहिँ रानी पोखरी पहिले घुम्नु हुन्थ्यो. त्यो गणेशको चाहिँ मन्दिर छ कि छैन चौडाहाटको गणेश त्यहाँबाट सिधा गएर उता तपाईँको मस्जिदको अगाडिबाट निस्कने बाटो थियो. जसरी चाहिँ गणेशको मन्दिर चाहिँ यता छ उता पनि अर्को मन्दिर छ त्यहाँ बाटो पनि सेक्यो. त्यो मन्दिरलाई पनि प्रहरीले आफ्नो घेराभित्र राखेर अब चाहिँ सामान्य मानिसहरूलाई थाहा नै छैन त्यो त्यो सम्पदा संस्कृतिबाट महत्त्वपूर्ण चाहिँ मन्दिर त्यो प्रहरीले चाहिँ मतलब चाहिँ छोपछाप गरेर आफ्नो कब्जामा पारेको छ भनेर भनेपछि मैले एउटा इक्जाम्पल मात्रै यो चाहिँ मतलब टुनिखेल मात्रै दिएको छ. त्यसरी राज्यको तहबाट काठमाडौँ उपत्यकाको सम्पदामाथि कसरी राई दाई गर्यो भन्ने कुरा एउटा चाहिँ दृष्टान्त. हजुर यहाँले दृष्टान्त दिनुभयो लामो तर नागरिकको तर्फबाट भन्दा राज्यकै तर्फबाट चाहिँ अतिक्रम बढी र असुरक्षित भएको देख्नुभयो होइन. यहाँ त सम्पदा बचाउ अभियन्ता पनि भाषा बचाउ अभियन्ता पनि आदिवासी जनजातिको अभियन्ता नै होइन. त्यसकारण हर अधिकारलाई सुरक्षित गर्ने बेलामा नागरिक समाजको अगुवाको तर्फबाट यहाँ अग्रमचारमा देखिनुहुन्छ होइन. तपाईँको यसो सरसर्त हेर्दाखेरि काठमाडौँको क्षेत्रपाटी नजिक बाङ्गेमुडा भन्ने ठाउँ चाहिँ यहाँको मेरो थाकथलो जन्मथलो कुलघर कुलघर त्यहाँ अनि यो कुलघर आसपासको सम्पदा क्षेत्र पनि त्यहाँको अझ ऐतिहासिकै देखिन्छ होइन. यति राम्रो ऐतिहासिक ठाउँबाट छोडेर तपाईँ सर्लक्क काठमाडौँको उत्तरपट्टिको बुढालीकण्ठको डाँडातिर चाहिँ किन सरेको नि? ए त्यो चाहिँ मेरो पारिवारिक कारणबाट मेरो श्रीमती को स्वास्थ्यको एउटा समस्या हिँडाइ डुलाइको लागि चाहिँ मतलब उहाँको त्यो बोनको कुर्कुच के चाहिँ घुँडाको समस्या भयो. घुँडाको समस्यापछि मेरो बाङ्गेबुडामा त 9 तलाको घर छ अनि हामी बस्ने 4 तलामा भान्सा 5 तलामा 5-6 तलामा पूजा कोठा चाहिँ 7 तलामा
त्यसरी चाहिँ त्यत्रो तल्ला तलमाथि गर्दाखेरि डक्टरले एकदम निषेधै गर्यो कि तिमीले त्यो घर बेच कि चाहिँ अर्को ठाउँमा बस्नु जाऊ, यस्तो घरमा बस्न जाऊ कि त्यो ग्राउन्ड फ्लोरबाटै सबै काम हुनुपर्ने, त्यही सिँढी चढ्नै नपर्ने भनेपछि अनि बाध्य भएर श्रीमतीको स्वास्थ्यको लागि हामी चाहिँ नयाँ ठाउँमा चाहिँ हिँड्नुपर्ने बाध्य भयो। नत्र त आफ्नो कुल घर त अहिले पनि प्यारो लाग्छ, सबै कुरा त्यही छ होइन। यहाँको म्याडमको स्वास्थ्यको कारण चाहिँ त्यो थाकथलो छोडेर हजुर बाध्य भएर अहिले चाहिँ बाङ्गेमुडामा कोही बस्नुहुन्न छ, अहिले पनि हाम्रो चाहिँ छ जात्रा पर्वहरूमा हामी आउँछौँ, अरू चाहिँ त्यहाँ चाहिँ अफिसहरूलाई चाहिँ जिम्मा दिएको छ। अहिले सरेपछि म्याडमको स्वास्थ्य अवस्था ठिक छ त? त्यो समस्या छैन, त्यो समस्या यहाँको त तन्दुरुस्त नै देखिनुहुन्छ स्लिम बडीमा, तपाईँहरूको माया आशीर्वाद। हजुर यो कुरालाई पनि मैले जोडेँ अघि, अब हामी फेरि नेतामै जोड्यौँ किनभने यहाँ अलिकति अभियन्ता फरक ढङ्गको भूमिकामा फरक फरक ठाउँमा देखिया भएर मैले राजधानीलाई पनि जोडिरहेको छु अहिले, हाम्रो सम्पदा पनि बचाउनुपर्छ भन्नेमा यो पछिल्ला पुस्ताले बुझ्नै पर्छ। मल्लकी सुन्दरहरू र मल्लकी सुन्दरभन्दा अगाडिका अभियन्ताहरूले बचाएको काठमाडौँ अबका नयाँ पछिल्ला पुस्ताले पनि बचाउनुपर्छ भनेर मैले यो प्रसङ्गलाई जोडेँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग यहाँको राम्रै सम्बन्ध छ होइन? राम्रो भनेर अब त्यो अभियन्तरमा चाहिँ त्यही म छैन, उहाँहरूको कोर ग्रुपमा होइन, तर पटक पटक चाहिँ यो कहिलेकाहीँ बोल्नुहुन्छ नि, शान्ति वार्तामा भूमिका खेलेको र त्यो हिसाबमा र नागरिक अभियन्ताको हिसाबमा कहिलेकाहीँ सम्झेर हामीलाई चाहँदाखेरि होइन कि उहाँलाई चाहँदाखेरि चाहिँ बनाउनुहुन्छ। तपाईँहरूले खोज्दाखेरि चाहिँ उहाँ भेट्नुहुन्न? होइन त्यसरी त उहाँले समय दिनुहुन्छ, हामीले खोज्दा पनि समय दिनुहुन्छ। के पाउनुहुन्छ यो 62-63 अगाडि भेट्दा र अहिले भेट्दामा उहाँमा के फरक पाउनुभयो? आकाश जमिन फरक भइसक्यो। हिजो उहाँ प्रचण्ड हुनुहुन्थ्यो, प्रचण्ड साह्रै प्रचण्ड आगोको चाहिँ ज्वाला जस्तै प्रचण्ड हुनुहुन्थ्यो होइन नाउँ, अहिले चाहिँ पुष्पकमल दाहाल हो। उहाँको अहिले गति कता छ अहिले? होइन एकपटक मैले भेट्दाखेरि एउटा डेलिगेसनमा जनजाति महासङ्घको डेलिगेसनमा गएर मैले त्यो स्ट्याटसमा पनि लेखेको थिएँ, अनि उहाँले के भन्नुभयो भने हेर्नुहोस् मल्लजी अब पहिचानको आन्दोलनमा लागे उ गरे त्यसैबाट चाहिँ हामी यो अवस्थामा पुगेँ, भनेको मतलब हिजो चाहिँ बहुमत ल्याएर चाहिँ होइन अब त्यो एकल सरकार गठन गर्ने अवस्थामा थियो, अहिले आएर सङ्कुचन हुँदा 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 यो 32-33 सिटमा होइन तल झर्नु पऱ्यो भनेर भन्नुपर्ने भयो। त्यतिसम्म भन्दाखेरि त अब त्यो राजनीतिमा उठबस तलमाथि विस्तार र सङ्कुचन हुनु हो भन्ने कुरा मैले बुझेँ, तर उहाँले एउटा प्यात्त के भन्नुभयो भन्दाखेरि अब त यो दौरा सवाल लगाइरहनु भएको थियो उहाँले है। तपाईँले भेट्दाखेरि? मैले भेट्दाखेरि पहिलोपटक मैले देखेँ उहिले दौरा सवाल, पहिले त कोट पाइटमै चाहिँ लगाउनु हुन्थ्यो, अनि उहाँले नै के भन्नुभयो भने अब त मान्छेलाई चाहिँ ऊ गर्नको लागि पनि मैले यो चाहिँ ड्रेस त लगाउनु पर्ने बाध्य भयो भनेर भन्नुभयो क्या। के लगाउनु भयो उहाँले? दौरा सुरुवाल लगाउनु भयो कि भनेपछि पनि लाउन बाध्य भयो भने उहाँ चाहिँ को विचार सोचमा रूपान्तरण चाहिँ कहाँबाट कहाँ आइपुग्यो भन्ने कुरा को एउटा एकदम सिम्बोलिक चाहिँ त्यो कुरा कि त्यो चाहिँ सोचमा रूपान्तरण कि सोचमा विचलन हो यो रूपान्तरण? उहाँले रूपान्तरण ठान्नुभयो होला, अब हाम्रो यो दृष्टिकोणबाट त्यो चाहिँ स्खलित विचारमा स्खलन नै हो त्यो होइन। त्यत्रो प्रचण्ड क्रान्तिकारी मान्छे होइन, कुनै बेला मूर्तिहरू पनि त्यो ठिक छैन, टिका लगाउनु पनि ठिक छैन, चाड मनाउनु पनि ठिक छैन होइन, पूजापाठ पनि ठिक छैन भनेर मान्छेलाई चाहिँ मतलब शिक्षित गराउँदै एकदम चाहिँ मतलब नेपालको चेकवारा जस्तो चाहिँ होइन हामी ठान्थ्यौँ उहाँलाई होइन, अरूले पनि त्यस्तै ठान्थ्यौँ। तर अहिले आउँदाखेरि सबभन्दा ठुलो कुरा त सिंहदरबार प्रवेश नै हो, सिंहदरबार प्रवेशको लागि त लभेडा सुरुवाल लगाउनै पर्ने भन्ने उहाँले जुन चाहिँ मतलब लघुताभासको कुरा चाहिँ अभिव्यक्त गर्नुभयो, उहाँले चाहिँ हिजो देखाउनु भएको चाहिँ स्वप्न संसार र अहिलेको यथार्थमा चाहिँ निकै फरक भएको पायो, आकाश पातालै फरक पायो, फरक भएको पायो। उहाँले चाहिँ दौरा सुरुवाल र कोटमा त्यो मुह बढाइरहँदा
मलकी सुन्दरलाई त्यसमा आपत्ति चाहिँ किन नि? पहिला आपत्ति छैन, नो आपत्ति छैन, उहाँको सोचमा स्खलन देखियो होइन, त्यो कारणले भनेर चाहिँ कसरी भन्नुभयो भनेको होइन, उहाँ आफैले भनेको ए यो लगाउनु पर्दैन भन्नु, लगाउनु पर्ने अवस्था आयो भनेर उहाँले भन्नुभयो, भनेको मतलब त्यो लगाउ त्यो चाहिँ लुगाप्रति त्यो चाहिँ पहिरनप्रति त्यसलाई चाहिँ राष्ट्रियताको आदर्श मान्ने वर्गहरू पनि त छन् नि होइन, उहाँहरूको ध्यानाकर्षण गर्नको लागि उहाँलाई अब बाध्य भयो, उहाँहरूलाई चाहिँ मतलब उहाँहरूको सहानुभूति समर्थन भएन भने त फेरि चाहिँ सिंहदरबार प्रवेशको अवस्था रहने कि भन्ने उहाँलाई त्यो चिन्ता बोध भएको चाहिँ महसुस भयो, भन्छ सिंहदरबार ढान्न साथै कुर्सीको लोभ भनेर अब त्यो भाषा सर्वसाधारणको बुझाइने भाषामा अब तपाईँले प्रयोग गर्नु, म चाहिँ त्यो भाषा प्रयोग गरिनँ। अब जनयुद्ध अगाडि र अहिले गणतन्त्र पछाडिकोमा धेरै फरक पाउनुभयो भन्नुभयो होइन, अब नेतृत्वप्रतिको आश गर्दाखेरि प्रचण्ड डाइनामिक नेता, क्रान्ति गरेको नेता भन्ने त अहिले पनि छ होइन, कि अब चाहिँ तपाईँले खोजेको सपना या तपाईँले नागरिक अगुवाको तर्फबाट सडकमा आइरहँदाखेरि यी अधिकारहरू स्थापित हुनुपर्छ, यी स्वतन्त्रहरू चाहिँ हामी नागरिकलाई चाहिन्छ भनेर जुन माग र दबाब दिइरहनु भएको थियो नि, अब यो नेतृत्वबाट त्यो अपेक्षा राख्नु चाहिँ कति सान्दर्भिक होला? होइन, त्यो अपेक्षा भन्दाखेरि पनि तपाईँको यो माध्यमबाट उहाँलाई त सचेत गराउन चाहन्छु, मलाई यो नेपालको राजनीतिलाई यो बिन्दुसम्म पुर्याउनको लागि प्रचण्डको नेतृत्वको राजनीतिक दलको समूहको अहम भूमिका त रह्यो त रह्यो त होइन, पहिला थियो होइन, गणतन्त्रसम्म ल्याउने, संहितासम्म ल्याउने, समावेशिताकोसम्म ल्याउने त अरू चाहिँ मतलब चाहिँ एबिसी पार्टीको त्यो मुद्दा थिएन, उहाँहरू त आउनुभयो, गिरिजाबाबुलाई पनि प्रचण्डले प्रभाव पारेर त्यो मुद्दासम्म ल्यायो, अरू चाहिँ दललाई पनि ल्यायो, त्यसको लिडरसिप अगुवाको रूपमा त प्रचण्ड हो, त्यो चाहिँ यता त हामी मान्नै पर्छ होइन, हजुर, भनेपछि अहिलेको जुन चाहिँ संविधानको संरचना छ, संविधानको एउटा चाहिँ सोच छ, परिकल्पना छ, त्यसको सबभन्दा आधिकारिक मान्छे भनेको त प्रचण्ड हो, हो त्यो बेलामा हो, ए सुन्नुहोस् त गणतन्त्र ल्याउँदासम्म त्यो आधिकारिक मान्छे हो, मैले सचेत गराउन खोजेको भनेको अहिले यो जुन चाहिँ प्राप्तिको यो बिन्दु संविधानसम्म छ, अहिले सङ्कट आउँदाखेरि त्यसलाई रक्षा गर्ने मूल दायित्व पनि अरू कसैको होइन, प्रचण्डको, अरू विचलित भए पनि प्रचण्ड विचलित भयो भने त उहाँको जुन चाहिँ मतलब चाहिँ व्यक्तिको चाहिँ मतलब चाहिँ निर्माण हो विनिर्माणतिर चाहिँ जान्छ। अब सोचमा स्खलन आइसकेपछि अब व्यक्तिमा विचलन आउन के बेर लाग्छ? होइन, करेक्सन गर्न सकिन्छ, त्यसैले त तपाईँको माध्यमबाट उहाँलाई चाहिँ सचेत चाहिँ म गराउन चाहिन्छ, उहाँले करेक्सन गर्नुपर्छ, हजुर, मान्छेले बेला बेलामा चाहिँ बिर्सिन सक्छ, बाध्यता हुन्छ, गल्ती गर्न सक्छ, कमजोरी हुन्छ, तर करेक्सन त गर्न सक्छ, प्रचण्डप्रति यहाँलाई आश छ? होइन, सबैप्रति छ, मेरो केपी ओलीप्रति पनि त्यतिकै, सबै केपी ओलीजी त मेरो मित्रै हो होइन, सँगै सँगै काम गरे हो, कतिपय ठाउँमा लाठीसँगै बसेर खाएको पनि हो, उहाँप्रति पनि मेरो आशा छ, उहाँले पनि भएका गरेका गल्तीहरू करेक्सन गर्नुपर्छ होइन, केपी ओलीले त गल्ती नै गर्नुहुन्न भन्ने एउटा भाषा छ नि, त्यो त उहाँले नै भन्नुभयो, कति कहिलेकाहीँ मैले पनि गल्ती गरेका छु भनेर उहाँले पनि भन्नुभएको छ, गल्ती त सबैबाट हुन्छ, केपी ओली पनि आफ्नो गल्तीप्रति चाहिँ रियलाइज गर्ने मान्छे चाहिँ हो, होइन, उहाँ पनि यु टर्न गर्न सक्ने मान्छे त हो त, तर दुईचोटि संविधान दुईचोटि संसद त्यो त गल्ती गर्दा त्यो त गल्ती थियो त, तर उहाँले अहिले पनि गल्ती त भनेको छैन नि, उहाँले ठिकै गरेका थिए भन्नुभएको छ, उहाँलाई चाहिँ अप्ठ्यारो परिरह होला त्यसलाई भन्नलाई, होइन सार्वजनिक रूपमा भन्नुको लागि अप्ठ्यारो होला, तर मनभित्र त गल्ती हो भन्ने उहाँले स्वीकार गर्नुभयो होला। ओली र प्रचण्डको भइहाल्यो, अब अहिले यहाँको बास बुढालीकण्ठमा छ, बुढालीकण्ठ भन्ना साथै कङ्ग्रेसका सभापति शेरबहादुर देउबा पाँच पटक प्रधानमन्त्री भएका व्यक्ति भन्नुहुन्छ, अहिले तपाईँ उहाँको छिमेकी हुनुहुन्छ होइन? छिमेकी होइन, वारी र पारी छ, धेरै छ, उहाँसँग मेरो त्यति निकटम छैन, भेटघाट हुँदैन कहिले कहिले होइन, भेटघाट हुन्छ तर निकटम छैन, उहाँले पनि माया गर्नुहुन्छ मलाई, म पनि उहाँलाई सम्मान गर्छु, तर उहाँ धेरै करेक्सन गर्नुपर्ने राजनेतामध्ये एउटा शेरबहादुर हो, अब उहाँले चाहिँ मतलब विश्राम लिनुपर्छ। अनि माधव नेपाल र झलनाथ खनालले चाहिँ? अब माधव नेपालजीसँग त सँगसँगै हामी जनकपुर बस्दाखेरि, रौतहट बस्दाखेरि, तराईमा बस्दाखेरि धेरैसँगै काम गरे हो, एकचोटि माधव नेपालजी
थुनामा पर्दाखेरि उहाँलाई ज्यानै जान लागेको मैले गरेर बताइदिए हो। यो आदि आदि घटनाहरू छन्, यहाँले बचाएका मान्छेहरू त धेरै प्रधान धेरै बडा त्यो हिसाबमा चाहिँ कुरा नगरौँ होइन। तर उहाँहरू पनि करेक्सन आफ्नो आत्मआलोचना गर्ने आफूलाई चाहिँ आत्ममूल्याङ्कन गर्ने साहसी मान्छेहरू हो उहाँहरू गर्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। यहाँ त अहिलेका कम्युनिस्ट नेताहरू र त्यति बेलाका कम्युनिस्ट नेतासँग पनि सङ्गत गरेको कम्युनिस्ट पार्टी र नेताहरूले आदर्श गर्ने व्यक्तित्व पुष्पलाल श्रेष्ठसँग पनि यहाँको 15 सालमा त सहकारी भएको होइन, उहाँलाई त आफ्नै घरमा पनि राख्नु भएको थियो। मेरै घरमा उहाँको चुनावको कार्यले मेरै घरमा भूमिगत बस्नुभएको, उहाँको चुनावको बेलामा म 10 वर्षको थिएँ, उहाँको चाहिँ हँसिया र 3 घोगा चाहिँ मतलब चाहिँ मकैको घोगा चुनाव त्यो चिन्ह चुनाव चिन्ह त्यो पहिले भारतीय कम्युनिस्ट पार्टीको ज्योति बसुको पनि चुनाव चिन्ह उहाँ त्यहीबाट कपी गरेर ल्याए होला, त्यसको प्ले कार्ड बोडे बोकेर पुष्पलाललाई भोट दियो भनेर चाहिँ यी 10-11 वर्षको केतो म हिँडेको मान्छे त्यो बेला 15 सालदेखि नै राजनीतिक उच्च तहका होइन 15 सालमा चाहिँ बच्चै हुनुहुन्थ्यो बच्चै थिएँ होइन, मैले भने सङ्गतले पनि एउटा मार्ग निर्देश गर्छ भनिन्थ्यो नि होइन, 15 सालमा नै त्यति ठुलो नेताको सङ्गत हजुर हजुर होइन, अहिलेकै पनि नेताहरूसँग यहाँको उठ बस्छ, अहिलेको शक्तिशाली डाइनामिक भनेका प्रचण्डसँग पनि छ होइन, तर त्यति हुँदाहुँदै पनि तपाईँ चाहिँ कुनै पार्टीमा चाहिँ लागेर संसदमा या लाभको पदमा या मन्त्रीको झन्डा हल्लाउनेमा चाहिँ किन नजानु भएको नि? होइन, मलाई त्यो प्रति आकर्षित नै छैन, लोभ नै छैन, म चाहिँ आफूमा जे छ त्यसैमा सन्तुष्ट व्यक्ति। अहिले सन्तुष्ट हुनुहुन्छ? अहिलेको अत्यन्त सन्तुष्ट, अहिलेको नेताको क्रियाकलापबाट पनि सन्तुष्टै हुनुहुन्छ? होइन, म प्रति आफूप्रति सन्तुष्ट, नेताको क्रियाकलापप्रति चाहिँ होइन, अब त्यसमा त करेक्सन गर्नुपर्छ भनेर मैले पटक पटकै भनेको छु। त्यो भनेको यहाँको असन्तुष्टि हो? असन्तुष्टि भन्दाखेरि पनि उहाँहरूको लागि सचेत गराउने आज एकजना चाहिँ नागरिकको हिसाबले आफ्ना नेताहरूले सही बाटो लियोस् भन्ने चाहना हो। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नागरिक समाजका अगुवा मल्लकी सुन्दरसँग जान्ने प्रयास गऱ्यौँ। मुलुकको राजनैतिक अवस्था सङ्कटमा आउनुमा नेतृत्व कहाँनिर चाहिँ अल्मलिरहेको छ, कमजोरी कहाँ देखियो, सुधार कहाँ आवश्यक छ भन्ने सवालमा हामीले उहाँसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।